नमस्कार। आज हामी यो RHIS यानी कि रुटिन हेल्थ इन्फर्मेसन सिस्टम को र्यापिड एसेसमेन्ट टुलको बारेमा चाहिँ कुरा गर्दैछौँ। यसमा डाटा एन्ट्री मोड्युल, डाटा एनालाइसिस अनि ड्यासबोर्ड मोड्युलहरू चाहिँ यसमा छ। यो चाहिँ हामीले यो मेजर्स इभ्यालुएसन भन्ने संस्थाको वेबसाइटमा चाहिँ यी टुल्सहरू हामीले चाहिने टुलहरू छ त्यो पाउन सक्छौँ। र यो टुलमा चाहिँ के छ, यसको उद्देश्य के हो भने हाम्रो ओभरअल इन्फर्मेसन सिस्टम, हेल्थ इन्फर्मेसन सिस्टमको क्वालिटी के छ अनि त्यसपछि कस्तो किसिमको प्र्याक्टिस छ र के ग्यापहरू छ त्यो कुरा अध्ययन गर्न एक किसिमको सर्वे जस्तै हो। र यसमा चाहिँ के छ भने हामीले चाहिँ केही डाटाहरू भर्नुपर्ने छ र ती डाटाहरूको विभिन्न एरियाहरू छ। जस्तै यसको मेन एरिया भनेको चाहिँ म्यानेजमेन्ट र गभर्नेन्सको कुराहरू, व्यवस्थापनको कुराहरू कस्तो छ, अनि त्यसपछि नीति नियम तथा योजनाको कुराहरू छ। त्यसै गरी ह्युमन रिसोर्स, मानव संसाधनको कुराहरू छ। त्यस्तै डेटा एन्ड डिसिजन सपोर्ट निड्स, डेटा स्ट्यान्डर्ड्स, डेटा कलेक्सन एन्ड प्रोसेसिङ, डेटा कलेक्सन, डेटा रिपोर्टिङ, अनि यावत कुराहरू छन्, विभिन्न सेक्टरहरू छन्। यसमध्ये यी सेक्टरहरू अन्तर्गत नै केही कुराहरू चाहिँ यसले चाहिँ अध्ययन गर्न खोजेको छ। त्यसमा चाहिँ अब यसको लागि हामीले कसरी के गर्ने भन्ने कुराहरू छ। त्यसको लागि इन्स्ट्रक्सनको कुराहरू छ। इन्स्ट्रक्सनमा हामीले चाहिँ के गर्नु पर्यो, सर्वप्रथम हामीले जुन फाइल हामी यो खोल्यौँ, जो डेटा इन्ट्रीको चाहिँ छ, त्यसलाई चाहिँ हामीले लेबल गर्नु पर्यो। लेबलको लागि यता फाइलमा गएर फाइलबाट सेभ एज हामीले चाहेको फोल्डरमा चाहेको नेम दिएर चाहिँ सेभ गर्न सक्छौँ। यसमा धेरै ठुलो कुराहरू छैन। र यसपछि यो लेबल गरिसकेपछि हामीले इनेबल म्याक्रोज गर्नुपर्छ, जस कारणले गर्दाखेरि हामी दोस्रोचोटि पनि यसको फङ्सनालिटी पनि राम्रो तरिकाले हामीले पछि पनि हेर्न सक्छौँ, कुनै यसलाई असर गर्दैन। त्यसको लागि फङ्सनालिटी चाहिँ राम्रो होस् भन्नको लागि हामीले चाहिँ म्याक्रोजलाई चाहिँ इनेबल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी अप्सनमा जान्छौँ। अप्सनमा गइसकेपछि यतापट्टि हाम्रो म्याक्रोज चाहिँ इनेबल नै छ। ट्रस्ट सेन्टरमा जान्छौँ। ट्रस्ट सेन्टरमा गइसकेपछि ट्रस्ट सेन्टर सेटिङमा गइसकेपछि चाहिँ हामीले के गर्छौँ भने यसमा अलि फरक कुराहरू आयो। म्याक्रो सेटिङ छ। म्याक्रो सेटिङमा चाहिँ अब यहाँ डिसेबल म्याक्रोज भन्ने छ, डिसेबल अल म्याक्रोज विथ नोटिफिकेसन भन्ने छ, अनि त्यसपछि डिसेबल अल म्याक्रोज एक्सेप्ट डिजिटली साइन्ड म्याक्रोज भन्ने छ। भने हामीले चाहिँ म्याक्रोजलाई चाहिँ इनेबल गर्नुपर्छ। त्यसको लागि यसमा क्लिक गरेर हामी ओके गर्छौँ। यो ओके भइसकेपछि हाम्रो म्याक्रोज पनि इनेबल भइसकेको हुन्छ। र त्यसपछिको कुरा के छ भने हामी डेटा इन्ट्रीमा गएर यहाँ सर्टेन कुराहरू छ, त्यसको लागि चाहिँ म बताउन चाहन्छु। मैले चाहिँ अलरेडी भरिसकेको भएर यसमा भरेको यहाँ रातो, पहेँलो, हरियो रङको देखिरहेको छ। यसको लागि चाहिँ हामीले सर्वप्रथम के गर्नुपर्छ भने हाम्रो यो डेटाको चाहिँ हामी कुन लेभलमा छौँ त्यसको लागि यो राइट कर्नर यो एक्सेलको जी सेलमा गएर यतापट्टि एउटा डाउन ड्रप एरो छ, त्यसमा क्लिक गर्छौँ। र त्यहाँबाट गइसकेपछि नेसनल, सब नेसनल डिस्ट्रिक्ट अथवा सर्भिस डेलिभरी पोइन्ट एसडिपी भनेपछि हाम्रो हेल्थ पोस्ट लेभलको भएर हामीले एसडिपी सेलेक्ट गऱ्यौँ। अनि यो भइसकेपछि हाम्रो त्यो लेभल सेलेक्ट गऱ्यौँ। लेभल सेलेक्ट गरिसकेपछि यता टाइटलमा सर्भिस डेलिभरी पोइन्ट भयो, अर्गनाइजेसनको नाम लेख्ने, यता त्यसपछि फोन नम्बर लेख्ने, इमेल लेख्ने र हामीले आजको डेट लेख्ने। र यो भइसकेपछि अब ग्रुप मेम्बरहरू हुनसक्छ अर्गनाइजेसनको, त्यसको यता नाम लेख्छौँ। यसरी चाहिँ माथिको सबै भरिसकेपछि यता कोड छ, त्यसपछि कम्पोनेन्ट अथवा आइटम हामीले के विषयमा चाहिँ स्टडी गर्न खोज्दैछौँ त्यसको केही डिटेल्सहरू यतापट्टि छ भने यतापट्टि चाहिँ स्कोरिङ छ। स्कोरिङ 0, 1, 2, 3, 4 सम्म छ। 0 भनेको नो एन्सर अर नट एप्लिकेबल छ भने हामीले 0 गरेछ, कोडिङ गरेछ। अनि त्यसै गरेर
नट प्रेजेन्ट त्यस्तो यो व्यवस्था छ कि छैन भन्ने किसिमको आयो भने छैन भने 1 गर्छौँ। अनि त्यसपछि छ छैन चाहिँ तर धेरै चाहिँ सुधार गर्नुपर्ने छ भने त्यसलाई चाहिँ 2 गर्छौँ। त्यसै गरी निड्स सम स्ट्रेन्थनिङ छ धेरै हदसम्म ठिक छ तर केही कुराहरू सुधार गर्नुपर्ने छ भने चाहिँ 3 गर्छौँ। भने 4 मा चाहिँ अलरेडी प्रेजेन्ट नो एक्सन निडेड हामीसँग छ पर्याप्त छ केही पनि गर्न पर्दैन भन्यो भने 4 मा चाहिँ गर्छौँ। अब यसमा कुरा गर्दाखेरि पहिलो क्वेसन छ यता कानुन र विस्तृत संस्थागत सूचनाका लागि समसामयिक कानुन र विस्तृत नियमावलीहरू छन्। संस्थागत सूचनाका लागि समसामयिक कानुन र विस्तृत नियमावलीहरू छन् भन्ने क्वेसन छ। यो निजी स्वास्थ्य संस्थाहरूको लागि पनि भनेर लेखेको छ। यसमा चाहिँ यस्तो माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म भएकोले नेसनल सब नेसनल र सर्भिस डेलिभरी पोइन्टसम्म हुँदाखेरि सबै क्वेसनहरू हाम्रो चाहिँ यो सर्भिस डेलिभरी पोइन्टमा सुट नगर्न सक्छन् र यो सबैको लागि बनाइएको टुल हो। त्यसैले चाहिँ यस्तो छ। अब हाम्रोमा छैन भनेपछि हामीले यतापट्टिको सी सेलमा C13 यता जान्छौँ र यो गइसकेपछि अब कुन अप्सन राख्ने यहाँ लेख्न मिल्दैन लेखे पनि यसले रिजेक्ट गरिदिन्छ त्यही किसिमले सेटिङ गरेको छ। र यसमा चाहिँ हाम्रो नट प्रेजेन्ट निड्स टु बी डेभलप भनेर आएको छ मैले सेलेक्ट गरिसकेको छु भने यसको लागि यतापट्टि छ ड्रप डाउन एरो यसबाट हामीले अप्सनहरू छान्छौँ। छैन भने यो माथिको जो हाम्रो स्कोरिङको कुरा छ त्यसरी छान्छौँ। हाम्रोमा छैन यो सेलेक्ट गरेका थियौँ। अब यो हाम्रोमा छैन बनाउनु पर्छ भन्ने किसिमको यसरी लेख्यो अनि अर्को कमेन्ट्स अन स्ट्यान्डर्ड्स। अब यो स्ट्यान्डर्डमा हामीले किन छैन त के गर्न सकिन्छ हामीले यसमा चाहिँ म्यानुअली लेख्न सक्छौँ। जस्तै अब किन छैन त अब माथिबाट सप्लाई नभएर हो अथवा हाम्रो स्थानीय तहबाट भएको छैन कि माथि केन्द्र राष्ट्रिय लेभलबाट नै भएको छैन त्यो कुराहरू हामीले के छ त कमेन्ट्स यो बारेमा हामी यहाँ लेख्न सक्छौँ। त्यसै गरेर यतापट्टि स्ट्यान्डर्डको कुरा पोसिबल एक्सनहरू के हुन सक्छन् यतापट्टि छ यतै लेखा छ। अनि त्यसपछि कन्ट्रीको प्रायोरिटी एक्सन के हुन सक्छ त देशले के गर्न सक्छ यो विषयमा भन्ने कुराहरू पनि हामीले म्यानुअली यता टाइप गरेर लेख्न सक्छौँ। यसमा यति नै हो र यो गरिसकेपछि हामीले एवं प्रकारले क्वेसनहरू छ सबै अघिको सेक्टरहरू कतिवटा थियो यो सबै सेक्टरमा पोलिसी प्लानिङ म्यानेजमेन्ट गभर्नेन्स म्यानेजमेन्ट सबै कुराहरू यसमा छ। यो अनुसार भर्दै जाने पढ्दै जाने अनि त्यसपछि हाम्रो डाटा यता आउँछ अनि डेटा यो सबै हामीले दिइसक्यो भने डेटा एन्ट्रीको पार्ट सकिन्छ। यो सकिसकेपछि ड्यासबोर्ड छ यता ड्यासबोर्डमा चाहिँ यतापट्टि टक्क ल डायग्राम बनेर आउँछ अटोमेटिक जेनेरेटेड हो यसरी आउँछ हामीले भरिसक्यो भने। त्यसरी र डेटाको कुराहरू छ र डेटाहरू यता छ यता चाहिँ हामीले एनालाइसिस पार्टको लागि अर्को यसमा चाहिँ यो चाहिने जति यसरी सेलेक्ट गरेर कट पेस्ट गर्दै यतापट्टि लाने हो। अहिले हामीले डेटा एन्ट्रीको पार्ट सक्यो यसरी चाहिँ गर्न सकिन्छ। धन्यवाद यसरी नै गर्नु होला। यसमा चाहिँ एउटा स्टडी जस्तै हो हाम्रो हेल्थ इन्फर्मेसन सिस्टम जो अहिलेको रुटिन हामीले मन्थली गरिरहेछौँ त्यसमा के समस्याहरू छन् त्यो ग्यापहरू पत्ता लगाउन र त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यो टुलहरू चाहिँ पठाइएको हो। यो स्वास्थ्य संस्थामा अथवा स्थानीय तहमा हेल्थ अफिस स्वास्थ्य कार्यालयमा अनि प्रदेश स्वास्थ्य निर्देशनालय लगायत माथिल्लो निकायहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग त्यतातिर पनि सबै ठाउँबाट डेटा कलेक्सन गर्न खोजेको छ। यसमा अरू केही पनि छैन। धन्यवाद।